कुनै डक्टर देखाएन सर्जरी गर्नुपर्छ भने कुनै गर्नु पर्दैन भने अब के गर्ने गर्ने होइन। अनि त्यसपछि सर्जरी गर्ने नै भयो, सर्जरी गरेपछि फेरि सर्जरी पनि बिगारिदियो बडी एकातिर अनि नि अर्कोतिर गएर ट्विस्ट भएर, अनि त्यहाँ म ढलेँ। अनि त्यसपछि खुट्टा बिस्तारै बिस्तारै सुनिने गयो, त्यसपछि अलिकति गाह्रो पनि भयो होइन टिममा छिर्नलाई। अब त्यत्रो ग्याप भइसकेपछि अभियसली अलिक गाह्रो पनि हुन्छ। त्यसपछि पनि अब भनौँ न अब अहिले कमब्याक गर्ने स्टिल चान्स छ, अब नेपाल क्रिकेट चाहिँ फरवर्ड नै जान्छ यो हिसाबले र यो मेन्टालिटी खेल्दै गयो भने। ठिक छ, सबै अब म्याच अनलाइन पनि स्ट्रिमिङ हेरिरहेको छ होइन, लाइभ जियोस्। अब फर्स्ट ओडिआई सिरिज जित्न सफल भयो, एकदम खुसी लाग्यो। जियोस् टिमले त्यो लेभलमा गएर पनि अब फर्स्ट ओडिआई सिरिज खेल्यो, युएईलाई युएईमै हराउनु ठुलो कुरा हो। फर्स्ट म्याचबाट जसरी हामी कमब्याक गऱ्यौँ दुइटा म्याच होइन, एकदम कम्प्रिहेन्सिभ दिन्थ्यो। सो भेरी ह्याप्पी विथ द टिम। सानैदेखि खेल्न थाल्दा त्यस्तो सोच केही पनि आउँदैन थियो होइन, अब खेल्ने हो आफ्नो अब एउटा प्यासन फलो गरिरहेको थियो होइन, त्यो अहिले पनि गरि नै रहेछ। अनि अब सानोमा खेल्दाखेरि त त्यस्तो केही पनि ध्यान हुँदैन थियो अब नेपाल यो हाइटमा, तर एउटा पछि खेल्दै गइसकेपछि होइन क्रिकेटमा भिज्दै गएपछि चाहिँ एउटा अब वर्ल्ड कपसम्म पुग्ने र ओडिआई खेल्ने चाहिँ एउटा सबै प्लेयरको इच्छा पनि हुन्छ, र त्यो पुरा भएर लाइक अब हामीले स्क्रिनमा हेर्न पाउँदा चाहिँ एकदम खुसी लाग्यो। एज अ प्लेयर पनि त्यो अचिभमेन्ट अब ओडिआईमै फिल चाहिँ गर्न पाइएको छैन होइन, तर हेर्दाखेरि पनि एकदमै खुसी लाग्छ कि जसरी टिमले जसरी पर्फर्म गर्यो र हामीले लाइभ हेर्न पायौँ त्यो नै ठुलो कुरा हो। एकदमै हेर्छु म क्रिकेट होइन, अरू क्रिकेटिङ लाइक सिरिजहरू पनि इन्टरनेसनल सिरिजहरू पनि फलो गरेर आउँछु, सबै म्याचेसहरू जे होस् टेस्ट म्याचदेखि लिएर। अब अहिले धेरै नै क्रिकेट भइरहेको छ होइन, यताउति हेर्न पनि छुट्छ कहिले, अब अहिले दुई तिन चारवटा सिरिज त इन्टरनेसनल लेभलमा भइरहेछ, तर त्यही पनि अब नेपालको म्याच भनेपछि त छुटाउनु त कुरै भएन। धेरै चेन्ज भएको छ किनभने पहिलेभन्दा त अब भनौँ न अब एज अ क्रिकेट प्लेयर चाहिँ गेम सेन्समा धेरै नै प्रोग्रेस भएको छ होइन, अब मेन्टालिटी वाइज अब कोचेसहरू पनि आउनुभयो, हाम्रो फर्मर कोच अब पुग्दो सर आउनुभयो र धेरै नै चेन्ज आयो। त्यसपछि पनि अब जगत गुरुले पनि राम्रो गराउनु भएको छ, प्लस अहिले ब्याटिङ साइडमा पनि उमेश सर आएर धेरै नै एडभान्टेज भएको छ होइन टिमलाई। त्यही भएर अब फ्यान फलोवर्सहरूमा नि क्रिकेट सेन्स धेरै नै बढिसक्यो, जसरी पहिले जुन फ्यान फलोइङ थियो र अहिले जुन फ्यान फलोइङ थियो, जुन पहिलेको क्रिकेट अन्डरस्ट्यान्डिङ छ र अहिलेको अन्डरस्ट्यान्डिङ छ, त्यसमा भास्ट डिफ्रेन्स नै छ। पहिले जोस् एज लेभलमा क्याप्टेन्सी गर्दाखेरि एउटा नेपाललाई रिप्रेजेन्ट गरेर क्याप्टेन्सी गर्दाखेरि जोस् टुर्नामेन्टहरू जिताउँदाखेरि अर्कै सेटिस्फ्याक्सन चाहिँ हुन्थ्यो होइन। पछि गएर अब नेसनल टिममा रिप्रेजेन्ट पनि गरेँ मैले, रिप्रेजेन्ट गरेर जाँदाखेरि अब इन्जुरिजहरू आफ्नो ठाउँमा छ, अब एज अ स्पोर्ट्स पर्सन त्यो इन्जुरिजहरूलाई आफूले लिन पनि सक्नुपर्छ होइन, तर अब फेरि अलिकति इन्जुरी आफ्टर इन्जुरी पनि भयो होइन, अब धेरैजनाले मेरो अर्को सेकेन्ड इन्जुरी पनि भएको थियो, त्यसले गर्दाखेरि चाहिँ मेरो खुट्टाको इन्जुरी भन्दा नि धेरै नै ग्याप भयो, त्यो सानो मेरो औँला फ्र्याक्चर भएको थियो र सर्जरी चाहिँ सोचेको जस्तो हुन सकेन, र मैले मेरो खुट्टाको भन्दा नि अलिकति धेरै ग्याप भयो कि मेरो त्यो ड्युरिङ। अनि त्यसपछि चाहिँ अलिकति अब धेरै नै कम्पिटिसन पऱ्यो, हुन त अब चान्सेसहरू मैले डोमेस्टिक सर्किटमा नि पाएको थिएँ, तर अब अहिलेसम्म चाहिँ त्यति राम्रोसँग क्यापिटलाइज गरेर सकेको छैन होइन, अब आफूले आफूलेसँग अनेस्ट पनि हुनुपर्छ, त्यही भएर राम्रोसँग क्यापिटलाइज गर्न सकेको छैन, र अब अहिले कम्पिटिसन पनि बढिसक्यो, यङ्स्टर्सहरूले आएर राम्रो पर्फर्म गरिरहेको छन्, जुन नेपाल क्रिकेटको लागि पनि भविष्यको दिनहरूमा एकदम राम्रो सङ्केत हो होइन। अब जसरी अब हामीले ओडिआई नेसन पाइसक्यौँ भनौँ न, फोर इयर्सको लागि इन्टरकन्टिनेन्टल कप खेल्छौँ हामी होइन, अब त्यसको लागि यङ्स्टर्सहरू एकदम पुस गरिरहेछन्, जे होस् नेपाल क्रिकेटको लेभल पनि हाई भइरहेको छ, हाम्रो पारस दाई, ज्ञानु दाई, शरद दाईहरू जस्तो प्लेयरहरूले एकदम राम्ररी हामीलाई डिरेक्सन देखाइरहनु भएको छ यङ प्लेयर्सहरूलाई, र आई थिङ्क फ्युचर ब्राइट छ। र अब आफ्नो पर्सनली कुरा गर्दाखेरि चाहिँ अब आई विल किप ट्राइङ, होपफुली अब सुन भनौँ न राम्रो राइट पर्फर्मेन्स दिएर चाहिँ होपफुली आई गेट ब्याक इन द टिम। डेब्यू एउटा मात्र म्याच खेल्न पाएको थिएँ मैले त्यो टुर्नामेन्टमा होइन, हामीले एसियन गेम्स थियो, त्यो 2010 एसियन गेम्स थियो, अब एकदम प्राउड फिल भएको थियो त्यो मोमेन्टमा। अब म भर्खरै आई थिङ्क आई वाज 17 जति मात्रै थिएँ म त्यतिखेर खेल्दाखेरि, 17 यस्तै 18 जतिको थिएँ म स्टार्ट गर्दाखेरि होइन। अनि अब एज लेभलदेखि नै भनौँ न प्रोग्रेस एउटा स्टार्ट भयो, अन्डर 15 अन्डर 17 होइन, त्यहाँदेखि अब अन्डर 19 भयो, अब अन्डर 19 भन्दा नेसनल टिममा त्यही डेब्यू गरिसकेको थिएँ, त्यसपछि अन्डर 19 क्याप्टेन्सी भयो। एकदम खुसी लागेको थियो, नेसनल टिमको इन्भाइरोमेन्ट त्यतिखेर एकदम डिफ्रेन्ट थियो होइन, अब हाम्रो रोहित सर कोच हुनुहुन्थ्यो त्यतिखेर, अब एज अ यङ प्लेयर पनि मैले धेरै नै चेन्जेस चाहिँ पछि एक्सपिरियन्स गरेँ कि, जसरी अब पुग्दो सर आएर अब डिफ्रेन्ट हाम्रो टेक्निक्सहरू युज गर्न थाल्यो, त्यहाँदेखिको जर्नी चाहिँ अहिलेसम्म चाहिँ अब हेरौँ न धेरै अप्स एन्ड डाउन्स पनि छ,
र अहिले अब जसरी प्रोग्रेस गरिरहेछ त्यस एज अ क्रिकेट प्लेयर एज क्रिकेट फ्यान चाहिँ हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ मलाई. अब त्यही हो, राइट टाइममा पर्फर्म गर्न सक्नु पऱ्यो होइन. जसरी टिमलाई जति रिक्वायरमेन्ट हुन्छ विथ द ब्याट विथ द बल चाहिँ राइट टाइममा पर्फर्म गर्न सक्यो भने चाहिँ आई थिङ्क अलराउन्डरको ट्याग अझ सुट गर्छ होइन. अब एक्सपेक्टेसन पनि बढी हुन्छ एज अ अलराउन्डर भइसकेपछि चाहिँ ब्याटिङमा केही गर्न सकिएन भने से बलिङमा चाहिँ सबैले आशा राखेको हुन्छ अब होइन. एज अ अलराउन्डर भइसकेपछि फिल्डमा पनि त्यतिकै नै एक्टिभ हुनु पऱ्यो. त्यही भएर अब अलराउन्डरको बेनिफिट्स पनि छ भनौँ न, अब ब्याटले नभएर बलले पनि गर्न सकिन्छ. तर अलिक गाह्रो चाहिँ हो रोल हुन, क्रिकेट नै गाह्रो हुने होइन. एज अ बलर एज अ ब्याट्सम्यान एज अ अलराउन्डर खेल्दाखेरि सबै डिपार्टमेन्ट आफूलाई प्रुभ गर्न सक्नुपर्ने हुन्छ र आई थिङ्क त्यो अब बिस्तारै खेल्दै जाँदाखेरि एज अ प्लेयर एक्सपिरियन्स पनि गरिन्छ कि चाहिँ हाम्रो रोल क्लियर हो, एज अ ब्याट्सम्यान राम्रो छ कि त्यो प्लेयर एज अ बलर राम्रो छ भनेर अझ आफूले मेन्टली क्लियर भने चाहिँ सजिलो हुन्छ प्लेयरले. 2010 वर्ल्ड कप त क्वालिफाई गरेको थिएन, 2011 क्वालिफायर स्टार्ट भयो र क्वालिफायर स्टार्ट भएदेखि हामी दुईवटा क्वालिफायर खेल्यौँ, एउटा एसियन क्वालिफायर अनि एउटा सबै आई थिङ्क 10 आइसिसी अन-19 वर्ल्ड कप क्वालिफायर भनेर आयरल्यान्डमा भएको थियो. त्यस पनि हामी सेकेन्डमा फिनिस गरेको थियौँ होइन. जस त्यो एउटा एज अ क्याप्टन चाहिँ एउटा सेटिस्फाइङ फ्याक्टर चाहिँ हो होइन. अब लास्ट इयर क्वालिफाई गरेको थिएन र त्यो क्वालिफाई गराउँदाखेरि आफूलाई एउटा पर्सनल माइलस्टोन जस्तो त्यो भन्दा नि अब नेपालले अन-19 वर्ल्ड कप खेल्ने फेरि मौका पायो, त्यो चाहिँ ठुलो कुरा थियो. र त्यो जर्नी आई थिङ्क इट वाज वन्डरफुल होइन. अब त्यो टिमबाट पनि धेरै प्लेयर्सहरूले पछि रिप्रेजेन्ट गर्यो नेसनल स्क्वाडमा, र अहिले पनि छन् कपल अफ प्लेयर्स. अब सागर अनफोर्चुनेट लास्ट इपिएलमा इन्जर्ड भयो, प्रदीप छ अहिले होइन त्यो स्क्वाडबाट. जोस् प्लेयर्सहरू त्यसरी नै हो, अब अन-19 ब्याचेसको प्लेयर्सहरू चाहिँ कन्टिन्यू गरेर अन-19 मात्र नभएर 15-17 त अब एसिसीले नै स्क्राइप गरिदिइसक्यो. अहिले त्यो चाहिँ टुर्नामेन्टहरू हुँदैन होइन, अब अन-19 प्लेयर्सहरू आइरहेछ, विच इज अब केही नभए नि त्यो गुड थिङ. र अब त्यही हो, होपफुली अब अन-19 अरू वर्ल्ड कपहरू पनि खेलोस् नेपालले, होपफुली अब 2020 T20 वर्ल्ड कप पनि खेल्छ. अब अस्ट्रेलियाको डिफ्रेन्ट कन्डिसन्स थियो होइन. अब अस्ट्रेलियाकै कुरा गर्ने भने चाहिँ धेरै नै डिफ्रेन्ट कन्डिसन्स थियो. अब हामी जसरी हुन त हामी एक हप्ता जस्तो 8 दिन जस्तो अगाडि गएर त्यहाँ सबै एक्लोमेटाइज हुन गएको थियौँ छिटै, तर उहाँको र अब एसियन कन्टिनेन्ट्समा हामी स्लो लो पिचेसमा खेलेर चाहिँ उता गएर खेल्नु एकदमै ठुलो च्यालेन्ज थियो कि, किनभने त्यहाँको स्लो ट्र्याक भन्ने त कहीँ पनि थिएन कि. हामी जुन प्र्याक्टिस म्याचेसहरू खेल्यो राम्रो टिमहरूसँग खेल्यौँ होइन डार्विनमा, उता पनि राम्रो ट्र्याक्सहरू थियो र फास्ट ट्र्याक्सहरू थियो, यहाँको भन्दा धेरै डिफ्रेन्ट थियो. हामी जसरी यहाँ स्लो ट्र्याक्सहरूमा एडजस्ट गर्न खेल्छौँ त्यहाँ चाहिँ फास्ट ट्र्याक्सहरू थियो कि. अब हामीलाई एडजस्ट गर्न अलिक सुरुमा गाह्रो पनि भयो होइन. अब हामी त्यो टुर्नामेन्ट एज एक्सपेक्टेड चाहिँ गएन, त्यति राम्रो टुर्नामेन्ट चाहिँ भएन, हामीले राम्रो पर्फर्मेन्स पनि दिन सकेनौँ र हाम्रो अलिक डिसएपोइन्टिङ थियो टुर्नामेन्ट होइन. अब अस्ट्रेलिया इङ्ल्यान्डसँग हाम्रो ठुलो हारबिहरू, आयरल्यान्डसँग आई थिङ्क हामी क्लोज मार्जिनले हारेको थियौँ, 13-14 यस्तै 18 रन्सले हारेको थियौँ. त्यो म्याच पनि हामीले एकदम जित्ने पोजिसनबाट हारेको थियौँ कि. सो त्यो जर्नी चाहिँ अब पर्सनली अब वर्ल्ड कप क्वालिफाई भइसकेपछि वर्ल्ड कपमा अझ राम्रो गर्ने सबै खेलाडीहरू सोच्थ्यो, तर त्यस्तो चाहिँ हुन सकेन. त्यो वर्ल्ड कप चाहिँ सानो बेलामा त मैले क्लास 2 नै खेल्न थालेको होइन. सानै हुँदाखेरि नै ब्याकेट क्रिकेट अब गल्ली क्रिकेट घरतिर यताउति खेल्न थाल्यो. अब क्लास 7 हुँदाखेरि चाहिँ म बालवटा क्रिकेट क्लब गएँ होइन, जुन अहिले पनि रन भइरहेको छ. अब त्यहाँ स्यामसङ गुरु हुनुहुन्थ्यो, अरुण गुरु हुनुहुन्थ्यो सरी रिकेश सर हुनुहुन्थ्यो होइन. उहाँको थ्रुबाट मैले चाहिँ सिकेको, उहाँहरूले कोचिङ गर्नुभएको मलाई अब बालवटा क्रिकेट क्लबमा. हाम्रो उपेन्द्र सरले पनि अहिले पनि रन गराउनु भएको छ, विच इज अ भेरी गुड ग्रेट थिङ होइन उहाँको साइडबाट चाहिँ. अब त्यसले गर्दाखेरि अब एकाडेमी क्रिकेटबाट नि भनौँ न धेरै नै प्लेयर्सहरू चाहिँ आएको छन् अगाडि, र आई थिङ्क त्यसको कल्चर पनि नेपालमा अलिक बढ्दैछ. अब एकाडेमीहरू पनि खुल्दैछ होइन. अनि त्यहाँदेखि त्यहाँ एकाडेमीमा खेलिसकेपछि त्यसपछि चाहिँ अन्डर 15 त्यसकै सेलेक्सन थ्रु नै भनौँ न, अब त्यहाँ प्र्याक्टिस गरिसकेपछि अन्डर 15 सेलेक्सन भयो, त्यहाँ गयो, त्यसपछि अन्डर 17 त्यसरी नै स्टार्ट भएको. यो 2006 हो, 2006 फर्स्ट टाइम अन्डर 15 खेलेको थिएँ. क्लास 8 सकेर ठ्याक्कै क्लास 9 जाँदाखेरि चाहिँ हामी फर्स्ट अन्डर 15 खेल्दाखेरि मलेसियामा भएको थियो 2-day टुर्नामेन्ट, त्यो टुर्नामेन्ट पनि जितेको थियो. अनि त्यही हो एज ग्रुप स्टार्ट भएको चाहिँ. 2009 त अर्को त्यो जुन क्वालिफाई भएको थिएन नि वर्ल्ड कप अन-19 त्यसमा नै खेलेको थिएँ. अनि त्यसपछि चाहिँ 2010 चाहिँ डेब्यू भयो नेसनल टिममा, अनि फेरि 2002 वर्ल्ड कपमा चाहिँ क्याप्टनसिप गरेँ. इन्जुरीको टाइम चाहिँ हामी ठ्याक्कै जुन वर्ल्ड कप क्वालिफाई भएको थियो नि T20 वर्ल्ड कप, त्यसको क्वालिफायरको फर्स्ट डेमा चाहिँ इन्जुरी भएको.
क्वालिफायरको क्याम्प भनौँ न, जुन दुबईमा क्वालिफायर थियो नि, त्यही क्याम्पको चाहिँ फर्स्ट डेमा चाहिँ इन्जरी भएको। अब फर्स्ट डे हामी खास फर्स्ट डे नै वार्मअप गरिरहेको थियो होइन, वार्मअप गरेर एकदम लाइट फुटबल सेसन गर्नु गरिरहेको थियो कि हामी, लाइट फुटबल खेल्ने अनि त्यसपछि वार्मअप स्टार्ट गर्ने भन्दा, वार्मअप खेल्दाखेरि चाहिँ नी ट्विस्ट भयो कि, बडी एकातिर अनि नी अर्कोतिर गएर ट्विस्ट भएर, अनि त्यहाँ म ढलेँ, अनि त्यसपछि खुट्टा बिस्तारै बिस्तारै सुनिँदै गएँ, अनि त्यसपछि म सर्वदर्शन गएर त्यो हिमाल हस्पिटलमा एक्सरे गराएँ। एक्सरे गराएपछि चाहिँ एक्सरेमा नि हड्डी त होइन लिगामेन्टै जस्तो, अब एक्सरेले त देखाउँदा देखाउँदैन तर लिगामेन्टै जस्तो लाग्यो कि, अनि जुन स्केलको जुन इन्जरी थियो आफूलाई पनि फिल हुन्छ नि त। अनि त्यसपछि अनि एमआरआई गरिसकेपछि त लिगामेन्ट इन्जरी भनेर थाहा भयो होइन, अनि त्यसपछि मैले दुई महिना चाहिँ होस् रिएप चाहिँ गऱ्यो होइन, ब्रेस लगाएर मैले खेलेँ, फेरि कमब्याक पनि गरेको थिएँ त्यो टुर्नामेन्ट जुन वर्ल्ड कप क्वालिफाई भयो त्यो, फेरि रिटर्न भएर यहाँ एउटा जर्नी टु वर्ल्ड कप भनेर टुर्नामेन्ट भएको थियो, अनि त्यसमा खेलेँ मैले ब्रेस लगाएर। त्योभन्दा त्यो जर्नी टु वर्ल्ड कप खेल्नुभन्दा डेढ महिना अगाडि त दिल्लीमा गएर रिह्याब गरेर ब्रेस लगाएर चाहिँ मैले खेल्न कन्टिन्यू गरेको थिएँ, अनि फेरि त्यो खेलिसकेपछि फेरि नेसनल टिममा कमब्याक गऱ्यो, अनि हामी 2015 वर्ल्ड कप क्वालिफायर खेल्न गयो, 50 ओभरको वर्ल्ड कप क्वालिफायर न्युजिल्यान्ड भएको थियो, त्यो टुर्नामेन्ट पनि अब राम्रो टुर्नामेन्ट भएन, हामी त्यति राम्रो पर्फर्म गर्न सकेन एज अ टिम होइन। त्यसको चाहिँ लास्ट म्याचमा चाहिँ फेरि इन्जुरी त्यही सरदेशसँग ठोकेर इन्जुरी बल्छ, अनि त्यसपछि त सर्जरी नै गर्नु पऱ्यो, त्यसपछि त आई थिङ्क 15 मन्थ्स जस्तो ग्याप भयो सर्जरी, अनि सर्जरी मेमा गऱ्यो, त्यो टुर्नामेन्ट जनवरीमा भएको थियो, मेमा सर्जरी गरेपछि 15 मन्थ्स जस्तो ग्याप भयो, त्यसपछि फेरि कमब्याक गऱ्यो टिममा, उता युके खेल्न गएको थिएँ डोमेस्टिक क्रिकेट, त्यो केन्टको सेकेन्ड डिभिजन लिग खेल्न गएको थिएँ, त्यतिखेर टिम पनि इङ्ल्यान्डमै थियो, अनि स्कटल्यान्डको टुरमा चाहिँ मलाई फेरि बोलायो त्यहीँबाट, त्यहाँ गयो खेल्न, अनि त्यसपछि अर्को पिएनजीसँग नेक्स्ट सिरिज चाहिँ पिएनजीसँग छ, त्यसमा नि भएपछि त्यसमा चाहिँ फेरि यो इन्जुरी भयो औँलाको, अनि औँलाको इन्जुरीले चाहिँ धेरै ग्याप गरायो क्या, फेरि औँलाको इन्जुरी चाहिँ अलिकति सानो बोन भएको हुनाले अलिकति मेरो सर्जरी पनि राम्रो गरेन, सर्जरी राम्रो नगरेको कारणले अलिकति गाह्रो भयो कि खेल्नलाई, ब्याटै अब समात्न मिल्ने जस्तो भएको थियो कि, अनि त्यसले गर्दा त्यो अब आई थिङ्क त्यतिखेर चाहिँ डेढ वर्ष जस्तो चाहिँ लिङ्गरिङ भयो कि, अब सर्जरी गर्ने कि नगर्ने जस्तो कुरा नि भयो, सर्जरी गर्दा ठिक कि बेठिक भने जस्तो कुराहरू भयो होइन, अनि त्यो डिसिजन मेकिङमै अलिकति टाइम लाग्यो कि, अब कुनै डक्टरले देखाएन सर्जरी गर्नुपर्छ भने, कुनै गर्नु पर्दैन भने, अब के गर्ने गर्ने होइन, अनि त्यसपछि सर्जरी गर्ने नै भयो, सर्जरी गरेपछि फेरि सर्जरी पनि बिगारिदियो, अनि त्यही अब डेढ वर्ष जस्तो चाहिँ टाइम लाग्यो कि, त्यहाँ औँला ठिक हुने टाइम लाग्यो। अब के भन्ने होइन, अब त्यो कसरी भयो, अब ब्याड लक भन्ने कि के भन्ने, अब हुनु नै थियो कि के थियो अब थाहा भएन, त्यो चाहिँ अब भयो, अब त्यसपछि अलिकति गाह्रो पनि भयो होइन टिममा छिर्नलाई, अब त्यत्रो ग्याप भइसकेपछि त अभियसली अलिक गाह्रो पनि हुन्छ, त्यसपछि पनि अब भनौँ न अब अहिले कमब्याक गर्ने स्टिल चान्स छ, अब हामी पोजिटिभ फ्यु पर्फर्मेन्स मैले भयो पनि भने डोमेस्टिक सर्किटमा जुन चान्स पाएको थिएँ त्यो चाहिँ क्यापिटलाइज गर्न नसकेर अलिकति कमब्याक गर्न नि गाह्रो पनि भइरहेको, किनभने अब यङ्स्टर्सहरूले राम्रो गरिरहेछन् होइन, अब म पनि एज अ यङ्स्टर नै छिरेको थिएँ तर अब खेल्दा खेल्दै अब बिस्तारै बिस्तारै होइन, अब अझ यङ प्लेयर्सहरू आउनु थाल्यो नि त, त्यही भएर अब अलिकति टफ चाहिँ छ, तर अब त्यही टफ कम्पिटिसनमा अब आफूलाई प्रुभ गर्न सक्यो भने झनै मेन्टली स्ट्रङ भएर अगाडि आउन सकिन्छ। अरू त त्यस्तो केही होइन, अब इन्जरीहरू भयो होइन, इन्जरी भइसकेपछि चाहिँ अलिकति अभियसली डाउन चाहिँ भयो नि त, अब राम्रो खेलिरहेको थियो होइन, चलिरहेको थियो, त्यसपछि इन्जरी भइसकेपछि अलिकति भनौँ न अब ग्राफ चाहिँ अलिक तल गयो होइन, त्यसपछि अब कमब्याक गर्न नि अलिक गाह्रो नै भयो होइन, स्ट्रगल भयो, अब धेरै कुराहरू हुन्छ होइन, अब त्यस्तो एकदम हाई लेभलको भनौँ न रिहेबिलिटेसन प्रोग्राम पनि यहाँ थिएन, जसले गर्दाखेरि चाहिँ चाँडो कमब्याक गर्न पनि सकिएन होइन, त्यसले गर्दा धेरै कुराले इफेक्ट चाहिँ गऱ्यो, अब अरू चाहिँ त्यस्तो खासै चाहिँ अफेक्ट गरेको होइन, किनभने क्रिकेट बच्चैदेखि खेलेको एज अ प्यासन नै फलो गरे हो होइन, त्यही भएर त्यस्तो अरू कुराले चाहिँ इफेक्ट चाहिँ गरेको होइन, राम्रो भइरहेको थियो अब त्यही त हो नि, आई त्यो म्याचमा के अरे मैले म्याच पनि पाएको थिएँ कि, सो अब त्यो सोच्दाखेरि चाहिँ अलिकति कस्तो भनौँ न अब अलिकति कस्तो आफूलाई पनि नराम्रो चाहिँ लाग्छ कि कहिले कहीँ, कस्तो ब्याड लक जस्तो पनि लाग्छ, किन त्यस्तो भएको होला जस्तो कहिले कहीँ चाहिँ लाग्छ होइन, तर अब के गर्नु अब एक्सेप्ट गर्नु परिहाल्यो, हुने भइसक्यो होइन, त्यसपछि नै अब भनौँ सर्जरी भयो कि लगभग 5 इयर्स हुनेसक्यो, अब एज अ प्लेयर चाहिँ मुभ अन चाहिँ गर्नुपर्छ होइन, त्यही कुरा सोचिरह्यो भने त आफैलाई मात्र
एउटा अब सिम्पथीको बाटो दिएको जस्तो हुन्छ. सो त्यो चाहिँ मैले अब साइड नै लगाउनु खोजेँ, तर अब तपाईँले भनिसकेपछि अलिक याद आयो कि मलाई. त्यो चाहिँ ठ्याक्कै 1990 वर्ल्ड कप सकाएर म सुभाष दाई अनि हाम्रो पुगदु सर जानुभएको थियो, सँगै गएको थिएँ हामी मलेसियामा, श्रीलङ्का गएको थियौँ. श्रीलङ्कामा प्र्याक्टिस थियो अनि त्यसपछि मलेसिया गयो, त्यो टुर्नामेन्ट पनि जितेको थियो. अनि त्यसपछि बर्मुडामा नि टुर्नामेन्ट जित्यो, जुन टुर्नामेन्ट अब हामीलाई थाहा थियो कि अब हामी जित्ने चान्स छ भनेर, र गएर जित्यौँ पनि, त्यही अनुसारले खेल्यौँ पनि होइन. र टुर्नामेन्ट जित्दाखेरिको सेटिस्फ्याक्सन चाहिँ एकदमै, एज अ प्लेयर अब ट्रफी जित्नलाई नि खेलिन्छ होइन, अब ट्रफी हातमा आइसकेपछि एकदमै खुसी लागेको थियो सबै टिमहरूले अब त्यत्रो हार्डवर्क गरेको. र जुन अहिले टिमले ओडिआई सिरिज जितिरहेछ होइन, त्यो पनि अब फिल हुन्छ. अब कस्तो फिलिङ छ भन्दा चाहिँ एकदमै आफूलाई थाहा छ नि त अब टुर्नामेन्टहरू जितिसकेको फिलिङहरू, तर यो पनि अब डिफ्रेन्ट फिलिङ हो नि त. एज अ ओडिआई नेसन जितिसकेपछि चाहिँ त्यो लेभल अफ सेटिसफ्याक्सन चाहिँ अर्कै हुन्छ. जोइनलाई हेर्दाखेरि अब आफूले अझ राम्रो गर्न सक्थ्यो जस्तो त अभियसली लाग्छ होइन, त्यही पनि अब स्टिल राइट पर्फर्मेन्सहरू चाहिँ अझै आयो भने चाहिँ आई विल स्टिल बी विलिङ टु प्ले अभियसली. त्यही पनि त्यस्तो ढिलो चाहिँ केही पनि भएको छैन जस्तो लाग्छ मलाई. आफूमा भर पर्छ नि त आफ्नो मेन्टालिटी के कस्तो छ होइन. अब एज अ पहिलेदेखिको जर्नी हो भने चाहिँ आई कुड हेभ डन बेटर जस्तोलाई चाहिँ लाग्छ. मैले खेल्न थालेदेखि मूलपानीको बन्दैछ भनेको अहिले पनि खै अब कस्तो छ, कस्तो ग्राउन्ड बन्न त बनाएछ तर त्यस्तो इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ छैन. त्यो चाहिँ एकदमै स्याड बक्स हो कि यो चाहिँ हुन्छ नि. अब मैले खेल्न थालेको 2006 अब अन्डर 15 भर्खरै स्कुल लेभल स्कुल पढिरहेको केटा जे होस् अब भनौँ, किर्तिपुर एउटा स्टेडियम छ अर्को मूलपानीमा, आइसिसीले यता गर्न आइसक्यो, गभर्मेन्ट नै हेल्प गर्छ भनेर चाहिँ आइरहेको थियो न्युजमा. अब त्यो हेरेकोदेखि अब अहिले कति 12-13 वर्ष हुन लागिसक्यो, अहिले ग्राउन्ड गएर हेऱ्यो भने जस्ता तस्तै छ होइन. अब एउटा खालि एउटा यस्तो ग्राउन्ड खेल्ने चाहिँ इन्भाइरोमेन्ट छ, तर अब बस्ने प्याराफिटहरू केही छैन. जुन इन्टरनेसनल स्टेबल केम हामी लेभलको स्टेडियम बनाउनु भनेको त्यो चाहिँ नदेख्न पाउँदा अलिकति मन चाहिँ खिन्न हुन्छ कि, किनभने अब क्रिकेटले यत्रो अचिभमेन्ट गरिरहेको छ, कति टुर्नामेन्टहरू हामी जित्यो, वर्ल्ड कप पनि खेल्यो भनौँ न, अनि त्यसपछि ओडिआई नेसन पनि भइसक्यो, बट स्टिल एउटा इन्टरनेसनल लेभलको त्यो लेभलको स्टेडियम नभन्दा चाहिँ अलिकति खिन्न चाहिँ हुन्छ. तर अब किर्तिपुरमा नि अब ओडिआई नेसन भइसकेपछि अब अलि इन्फ्रास्ट्रक्चरहरू चाहिँ थपियो होइन, बट स्टिल ग्राउन्डको मेन्टेनेन्स चाहिँ अझ पनि जुन हुनुपर्ने हो त्यो चाहिँ भएको छैन. अब होपफुली मेरो पनि त्यही नै छ चाहना होइन, अब जसरी अब टिमले एउटा अचिभमेन्ट लिइरहेको छ, सबै प्लेयर्सहरूलाई चाहिँ एकदमै खेल्न मोटिभेट हुन्छ, बुस्ट हुन्छ होइन. अभियसली अब त्यसकै लागि नै खेल्ने हो होइन, ओडिआईकोलाई अब होपफुली अब राइट पर्फर्मेन्स दिएर हुन्छ नि, आफ्नो केपेबिलिटी अनुसार गर्न सक्यो भने चाहिँ अभियसली आई लभ टु प्ले फर द कन्ट्री. मेन चाहिँ यस्तो हो, अब ब्याक अफ द माइन्ड चाहिँ हुन्छ, थाहा हुनु छ नि त, अब यो यदि यो स्लटमा चाहिँ मेबी छ कि भन्ने आएको छ. तर मेन कुरा चाहिँ के हुँदो रहेछ भने आफ्नो गेम चाहिँ फर्स्ट थाहा हुनुपर्ने रहेछ कि. जे जस्तो भएर नि अब टिमलाई के चाहिन्छ भने त आफ्नो ठाउँमा छ, तर मेन प्लेयरले चाहिँ आफ्नो गेम थाहा पायो भने चाहिँ त्यसलाई नै अब विकास गर्दै लग्यो भने चाहिँ आई थिङ्क द्याट विल बी मोर फ्रुटफुल जस्तो चाहिँ लाग्छ. आफ्नो गेम थाहा पाएर अनि त्यसपछि टिमको रिक्वायरमेन्ट के छ त्यही अनुसार आफूलाई ढाल्न सक्नु पऱ्यो. एज अ प्लेयर चाहिँ सबै डिपार्टमेन्टमा रेडी हुनु पऱ्यो कि, अब एउटा फिनिसर चाहिन्छ कि, एउटा हुन्छ नि मिडल अर्डरमा अझ स्टेबल भएर खेल्ने प्लेयर चाहिन्छ कि. आई थिङ्क अब यो टुर्नामेन्टमा त्यो पनि देखियो होइन, फर्स्ट म्याच त एकदम डिसपोइन्टिङ भएको थियो. आई थिङ्क त्यसमा नि 15-20 रन्स एड गरेको भए हामीले त्यो पनि 3 विकेट्स बाँकी थियो, जितिन्थ्यो. तर अब लास्ट टु म्याचेस त एकदम एक्सेप्सनल थियो कि, जुन तरिकाले हामी बिल्डअप गऱ्यौँ, 242 हान्यौँ होइन. अब जुन नेपालले यो टार्गेट दिन सकेन फर्स्ट ब्याटिङ गरेर भन्ने खालको त्यो एउटा ऊ चाहिँ हटायो. 242 भेरी गुड स्कोर, रोहितले हाफ सेन्चुरी पनि हान्यो. अनि त्यस थर्ड म्याचमा त अब पारस दाईको फर्स्ट ओडिआई सेन्चुरीले, र त्यहाँबाट फिनिस पनि गऱ्यो नि आरिफ र सोमले होइन. सो अब त्यही हो, सबैजनाले आफ्नो रोल चाहिँ थापि पनि रहेछन् र त्यसले गर्दाखेरि चाहिँ कम्पिटिसन पनि बढ्छ कि, किनभने एभ्री वान वान्ट्स टु प्ले फर द नेसनल टिम, अनि त्यसको लागि त पर्फर्मेन्स नै हुनु पऱ्यो. त्यो पर्फर्मेन्स दिनलाई त अब जे जति टुर्नामेन्ट छ त्यसमा राम्रो गर्नु पऱ्यो होइन. सो आई थिङ्क नेपाल क्रिकेट चाहिँ फरवर्ड नै जान्छ यो हिसाबले, र यो मेन्टालिटी खेल्दै गयो भने.